नमस्कार म रेवती रमण नेपाल आज म माध्यमिक तहको शिक्षक सेवा आयोग अन्तर्गत शिक्षा मनोविज्ञान खण्ड खको उत्प्रेरणा भन्ने शीर्षकबाट शिक्षक सेवा आयोग सामग्री लिएर आएको छु उत्प्रेरणाको अर्थ हुन्छ मोटिभेसन ल्याटिन भाषाको मोवर्स शब्दबाट आएको जसको अर्थ टु एक्टिभेट अर्थात् सक्रिय पार्नु हो व्यक्तिलाई कार्यतर्फ सक्रिय गराउनु उत्प्रेरणा हो कुनै पनि व्यक्तिलाई आफ्नो कार्यतर्फ सक्रिय बनाउनु कुनै काम गर्न वा नगर्न मनोवैज्ञानिक रूपमा निर्देशित हुनु उत्प्रेरणा हो उत्प्रेरणाको परिभाषा विद्यालयमा गरिने सिकाइ अपेक्षित व्यवहारका लागि प्रोत्साहन गर्ने कार्य र निर्देशन गर्ने प्रक्रियालाई उत्प्रेरणा भनिन्छ स्किनर स्किनरको भनाइमा विद्यालयमा गरिने सिकाइमा अपेक्षित व्यवहारका लागि प्रोत्साहन गर्ने कार्य र निर्देशन गर्ने प्रक्रियालाई उत्प्रेरणा भनिन्छ त्यसै गरी प्रेरणा त्यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्दछ प्रगतितर्फ उन्मुख गराउँदछ र क्रियाकलापको ढाँचालाई नियमित गराउँदछ पिटिओ त्यसैगरी प्रेरणा क्रियाकलापहरूलाई जगाउने अघि बढाउने र नियमित गराउने प्रक्रिया हो सिडब्लु गुडले भनेका छन् उत्प्रेरणाको परिभाषाहरू उत्प्रेरणा एउटा यस्तो प्रक्रिया हो जो भौतिक तथा मनोवैज्ञानिक कुशलता वा आवश्यकताहरूबाट आवश्यकताबाट सुरु हुन्छ र यसले लक्ष्य तथा प्रेरणातर्फ उन्मुख व्यवहार सक्रियतालाई कार्यान्वयन गर्दछ फ्रेड लुथान्स उत्प्रेरणाको विशेषता भनेको यो एउटा मनोवैज्ञानिक प्रक्रिया हो त्यसै गरेर यो जटिल विषय पनि हो अर्को निरन्तर प्रक्रिया हो उत्प्रेरणा सधैँभरि चाहिन्छ कन्टिन्यू भएन भने उत्प्रेरणाले काम गर्न छोड्छ त्यसैले उत्प्रेरणा निरन्तर रूपमा चाहिन्छ र लक्ष्य उन्मुख हुनुपर्छ कुन लक्ष्यको लागि त्यो लक्ष्य उन्मुख भयो भने मात्रै उत्प्रेरणा जाग्छ लक्ष्य उन्मुख भएन भने उत्प्रेरणा जाग्दैन र सकारात्मक र नकारात्मक दुवै खाले उत्प्रेरणा हुन्छ तर हामीले सकारात्मक उत्प्रेरणाहरू जगाउनु पर्ने हुन्छ आन्तरिक तथा बाह्य आन्तरिक व्यक्तिभित्र रहेको कुरा र बाह्य भनेको बाह्य वातावरणसँग जोडेर उत्प्रेरणाका प्रकारहरू सामान्यतया उत्प्रेरणाका प्रकारहरू जन्मजात उत्प्रेरणा हुन्छ प्रेरक हुन्छ र अर्को चाहिँ आर्जित उत्प्रेरणा हुन्छ अर्थात् प्रेरक भन्छौँ यसलाई र आर्जित प्रेरक चाहिँ व्यक्तिगत प्रेरकहरू हुन्छन् र सामाजिक प्रेरकहरू हुन्छन् व्यक्ति आफैले पछि आफ्नो जीवनमा ज्ञान सिप अनुभवबाट हासिल गरेको प्रेरणाहरू आर्जित प्रेरकहरू हुन् व्यक्तिगत आर्जित प्रेरकहरू हुन् त्यसै गरी समाजबाट सिकेका विषयहरू सामाजिक प्रेरकहरू हुन् र मास्लोले जन्मजात प्रेरक र आर्जित प्रेरक भनेर छुट्याएका छन् उत्प्रेरणाको प्रकारलाई त्यसै गरी थम्सन ले कृत्रिम र स्वाभाविक उत्प्रेरक भनेका छन् कृत्रिम उत्प्रेरक र स्वाभाविक उत्प्रेरक भनेर अर्को ग्यारेटले सामाजिक र मनोवैज्ञानिक उत्प्रेरकको कुरा गरेका छन् सामाजिक मान प्रतिष्ठासँग सामा जोडेर मनोवैज्ञानिक उत्प्रेरणाका सिद्धान्तहरू यक्स र वाइट थियो यो म्याग्रेगरको सिद्धान्त हो प्रतिपादन गरेका म्याग्रेगरले हुन् र यो उन्नाइस सय साठी यो सालभन्दा नि इस्वीसम्मत हो होइन इस्वीसम्मत उन्नाइस सय साठी मा र यसको व्याख्या चाहिँ यक्सले चाहिँ कडा नियन्त्रणलाई मन पराउँछ यक्स थ्योरी भनेको कडा नियन्त्रण हो यसले चाहिँ कर्मचारीहरूको भावना अथवा विद्यार्थीको भावना अथवा उत्प्रेरणा जसले लिनुपर्ने उसलाई भावना हुँदैन दण्डमुखी हुन्छ यो चाहिँ भने वाइ चाहिँ प्रजातान्त्रिक किसिमको हुन्छ र वाइथ्योरीले चाहिँ के भन्छ भन्दाखेरि सकारात्मक व्यवहार गराउने प्रजातान्त्रिक गराउने र सहभागितामा काम गराउने र नियन्त्रण कमजोर हुन्छ यसमा नियन्त्रण कमजोर हुने र उत्प्रेरकलाई चाहिँ सहज रूपमा अथवा उत्प्रेरकलाई कडा नियन्त्रण नगर्ने अथवा उसको भावनालाई पनि ध्यान दिने र काम गराउने भन्ने आधारमा एक्स र वाइ थियोको प्रतिपादन भएको छ त्यसै गरेर जेड थ्योरी विलियम औचिले प्रतिपादन गरेको धारणा हो यो उन्नाइस सय एकासीमा प्रतिपादन भएको थियो र यसले चाहिँ के भन्छ भन्दा कामदारहरूको भावना र सम्मान हुनाले मनोबल र उत्प्रेरणा स्वतन्त्र दिलाएर कामप्रति लगनशील हुन्छन् यसलाई हामीले विद्यार्थीमा प्रयोग गर्न सक्छौँ विद्यार्थीहरूको भावनाको सम्मान गर्ने र मनोबल उत्प्रेरणा दिने स्वतन्त्रता दिलायो भनेदेखि उनीहरू चाहिँ बढी मेहनती हुन सक्छन् र हाइरर्की थिक थ्योरी निड थ्योरी छ जुन अपराम मास्लोको थ्योरी हो र उन्नाइस सय त्रिचालिसमा उनले प्रतिपादन गरेका थिए यिनको हाइरर्की पाँच तहको छ प्रथम त आफ्नो आवश्यकता शारीरिक आवश्यकता हुन्छ त्यस पछाडि सुरक्षा खोज्छ अनि यसले सामाजिक रूपमा आत्मसम्मान खोज्छ र पछि आत्मसन्तुष्टि खोज्छ अन्तिममा भनेर यसले पाँचवटा तहमा अबराम थ्योरी निड्योरी हाइरियरकी थ्योरी भनेर यसलाई धेरैजसो थ्योरीको रूपले पनि चिनिन्छ अथवा हाइरियरकी थ्योरी भनेर पनि चिनिन्छ अर्थात् आवश्यकताको तह अथवा आवश्यकताको सिद्धान्त पनि भन्ने गरिन्छ मोटिभेसन हाइजिन थ्योरी यो हर्ज वर्गको हो उन्नाइस सय पचासमा प्रतिपादन भएको थियो यसले सन्तुष्टि र असन्तुष्टि पक्षहरू छुट्याउने र सन्तुष्टि पक्षमा जोड दियो भने उत्प्रेरणाले काम गर्छ भनेको हो त्यसै गरी इआरजी थ्योरी भनेको छ आल्फ्रेडरले इआरजी थ्योरी उन्नाइस सय उनासत्तरीमा प्रतिपादन भएको हो र यो सबै इस्वीसम्मत हो यहाँ साल सालदेखि रहेछ यो सम्मत हो र ई भनेको एक्जिस्टेन्स अफ निड आवश्यकता पहिचान गर्ने होइन त्यसको चाहिँ के छ अर्को चाहिँ रिलेटेडनेस आर भनेको रिलेटेडनेस उसँग सम्बन्धित हुनुपऱ्यो उत्प्रेरणा जुनसँग जुन क्षेत्रको लागि हो त्योसँग सम्बन्धित भएन भने त्यो उत्प्रेरणाले काम गर्दैन र ग्रोथ त्यसको तर्फ चाहिँ वृद्धि हुन पऱ्यो अथवा त्यो प्रति चाहिँ अग्रसर हुन पऱ्यो भनेर यसलाई इआरजी e भनेको एक्जिस्टेन्स अफ निड एन्ड रिलेसन रिलेटेडनेस एन्ड ग्रोथ यो तिनवटा आवश्यकताहरू पुरा गरेर उत्प्रेरणा जगाउने कुरालाई अल्फेडरले जोड दिएका छन् त्यसै गरेर अर्को सिद्धान्त छ थ्योरी अफ निड आवश्यकताको सिद्धान्त म्याक लेल्यान्डले ले ले उन्नाइस सय एकसाठीमा प्रतिपादन गरेका हुन् स्थायी आवश्यकता पहिचान गरी उत्पा उत्प्रेरणा जगाउने भोलिको आवश्यकताहरू के छन् भोलि कस्तो खालको शक्तिहरू चाहिँ आवश्यकता पर्छ त्यहाँ के के आवश्यकता हुन्छ कस्तो उपलब्धि हुन्छन् भनेर यी उपलब्धि आवश्यकताहरू शक्तिसँग जोडेर स्थायी आवश्यकतालाई पहिचान गरेर उत्प्रेरणा जगाउने काम चाहिँ नेड थ्योरीले गर्छ यो चाहिँ भोलिको आवश्यकतालाई हेरेर मान्छेहरूलाई अहिले उत्प्रेरित गर्ने कुराहरू हुन् र स्थायी आवश्यकतामा बढी जोड दिन्छ यसले त्यस्तै गरेर थ्योरी अफ एक्सपेक्टेन्सी यो भिक्टर ब्रोमले उन्नाइस सय चौसठीमा प्रतिपादन गरेका हुन् यसले मूल्य र अपेक्षा गुणनफलबाट अपेक्षा जगाउने एक्सपेक्टेङ्सन यो अपेक्षा र अपेक्षाका कारण तत्त्व र मूल्यलाई वस्तु उत्तरमा खेलाउने काम गर्छ एक्सपेक्ट गरेको कुराहरू प्राप्त गर्ने उद्देश्य भयो भने त्योसँग जोडियो भने उत्प्रेरणाले काम गर्छ यहाँ अर्को गोल सेटिङ थ्योरी एडविन लकले उन्नाइस सय प्रतिपादन गरेका हुन् यसले चाहिँ उद्देश्य के हो उद्देश्य सेट गरेपछि त्यो अनुसारको चाहिँ उत्प्रेरणा दिनुपर्छ भन्ने धारणा हो यसमा त्यो उद्देश्य प्राप्तिको लागि उद्देश्य नै के हुन्छ भन्दाखेरि गोल सेटिङ चाहिँ त्यो उद्देश्य नै उत्प्रेरकको रूपमा रहन्छ र त्यसले चाहिँ काम गर्छ भन्ने हो अर्को थ्योरी अफ रिइन्फोर्समेन्ट बिएफ स्केनरले भनेका छन् रिइन्फोर्समेन्ट उत्प्रेरणाका लागि पुनर्वल चाहिन्छ पुनर्वल तालिकामा चाहिन्छ बेला बेलामा उसलाई चाहिँ घचेडिरहनुपर्छ सम्झाइरहनुपर्छ धकिलिरहनुपर्छ भन्ने कुराहरू यसमा आउँछ र सिकाइमा उत्प्रेरणाको के महत्त्व छ त भन्ने कुरा यसले चाहिँ व्यवहार परिमार्जन र विकासमा सहयोग गर्छ अर्थात् सिकाइको सबैभन्दा पहिलो आवश्यकता भनेको विद्यार्थी अथवा जसुकैको व्यवहार परिवर्तन हुनु जरुरी छ त्यसै गरेर अर्को उपयुक्त र सही व्यवहार छनौट व्यवहार परिवर्तन त भयो नकारात्मक भयो भने राम्रो हुँदैन त्यसैले उपयुक्त उमेर अनुसारको व्यवहार गर्नुपऱ्यो सही व्यवहार छनौट गर्न सक्नु पऱ्यो उत्प्रेरकले त्यो गर्दाखेरि उत्प्रेरणा दियो भने त्यसरी सही व्यवहार छनौट गर्न र उपयुक्त व्यवहार गर्न सहयोग गर्छ व्यक्तिको व्यवहारलाई निर्देशन व्यक्ति व्यवहारलाई चाहिँ गलत बाटोमा छ भने सही बाटोमा लैजानको ला लागि निर्देशित गर्ने खालको उत्प्रेरक हुनु पऱ्यो सो सिकाइलाई निरन्तरता आफै सिक्ने प्रक्रियालाई निरन्तर दिने आफै सिक्ने र सो सिकाइलाई निरन्तरता दिने कुरा अर्को सिकाइका लागि प्रोत्साहन गर्नुपर्छ त्यसै गरेर उपयुक्त वातावरणको सिर्जना गर्नुपर्छ उत्प्रेरणा मात्रै भएर हुँदैन उत्प्रेरणा अनुसारको वातावरण चाहियो र सिकाइ दिगो र अर्थपूर्ण बनाउनुको लागि पनि उत्प्रेरणाको आवश्यकता हुन्छ उत्प्रेरणाले दिगो रूपमा सिकाइको लागि अर्थपूर्ण सिकाइको उत्प्रेरणाको तरिका भनेको उपयुक्त भौतिक वातावरणीय अवस्था सिर्जना गर्ने एउटा अर्को विद्यार्थीको जन्मजात क्षमतालाई बढावा दिने उसमा कुन किसिमको क्षमता छ कसैको खेलप्रति रुचि हुनसक्छ कसैको साहित्य प्रति रुचि हुनसक्छ कसैको कृषि व्यवसायप्रति रुचि हुनसक्छ उसको जन्मजात क्षमता कस्तो छ त्यो आधारमा ध्यान दिएर ती रुचिलाई हेरेर हामीले चाहिँ उत्प्रेरणा जगाउन सक्छौँ त्यसै गरी अर्को शिक्षकले उत्तेजनामा विविधता ल्याउनु व्यक्ति पछिको आवश्यकता हुन्छ र त्यो आवश्यकतालाई फरक फरक ढङ्गले व्यवहार गर्न सक्यो भने त्यो विविधता हुन्छ किनभने हामीसँग विविध खालको विद्यार्थीहरू सक्छन् कक्षामा अर्को पुनर्बलको प्रयोग दोहोऱ्याइतिर उत्प्रेरणा एकचोटि दिएर पुग्दैन पटक पटक पर्छ दिइरहनुपर्छ पर्छ पुरस्कार र दण्डको व्यवस्था मोटिभेसन उनीहरूलाई चाहिँ पुरस्कार दियो भनेदेखि आफै सक्रिय हुन्छन् र कतिपयलाई पुरस्कारले काम गरेन भने दण्ड गलत बाटोमा बाट जाँदाखेरि दण्ड पाइँदो रहेछ भन्ने हिसाबले दण्डको व्यवस्था गरेर पनि उत्प्रेरणा गर्न सकि दिन सकिन्छ तर आधुनिक समयमा दण्डको व्यवस्था हुँदा पुरस्कारतर्फ जोड दिँदै आएको पाइन्छ वैज्ञानिकहरूले दण्डलाई चाहिँ त्यति मन पराएको पाइन्न आजकल अर्को परिणामको ज्ञान मैले कुन काम गर्दा कस्तो असर हुन्छ समाजमा राम्रो वा नराम्रो हुन्छ भन्ने परिणामको ज्ञान हुने खालको उत्प्रेरक हुनुपऱ्यो त्यसो भयो भने नि उत्प्रेरक हुनाले काम गर्छ उत्प्रेरणा दिने परिणामको ज्ञान भयो भने उसले चाहिँ गलत काम गर्न छोड्छ र रा राम्रो कामतर्फ आकर्षित हुन्छ उपयुक्त लक्ष्य निर्धारण लक्ष्य निर्धारणले उत्प्रेरणा जगाउँछ त्यसै गरेर प्रतिस्पर्धा र सहयोग साथीभाइमा प्रतिस्पर्धा भयो भने म अगाडि जानुपर्छ भन्ने कुरा हुन्छ र सहयोग गर्नलाई उत्प्रेरित हुन्छन् एकाअर्कामा सिक्न अर्को कार्यमा सफलता सफलता देखाइदियो भने ऊ उत्प्रेरित हुन्छ कुनै कुनै काम सफल भएपछि ऊ अझै औसिएर अगाडि जान्छ रुचि र दृष्टिकोण बच्चाहरूको अथवा बालबालिकाको रुचि कस्तो छ रुचिलाई ध्यान दिएर त्यो अनुसारको दृष्टिकोण उसको दृष्टिकोण के छ चा। त्यसलाई चाहिँ क्याच गरेर उत्प्रेरणा दिनुपर्छ त्यसै गरेर नवीनताको सिर्जना नयाँ नयाँ कुराहरूको खोज नयाँ नयाँ चिजहरूको आविष्कार नयाँ नयाँ तरिकाको प्रयोग गर्नुपर्ने हुन्छ उपयुक्त शैक्षिक सामग्रीको प्रयोग उत्प्रेरणा मात्रै दिएर भएन शिक्षा दिँदाखेरि त्यहाँ उपयुक्त शैक्षिक सामग्री उपयुक्त शैक्षिक वातावरण आवश्यक हुन्छ आकाङ्क्षा स्तरको उपयुक्तता धेरै ठुलो सपना देखाउनु हुँदैन उसले गर्न सक्ने अथवा व्यक्तिको क्षमताभित्र रहेको क्षमतामा अट्ने र क्षमताले भ्याउने मात्रै आकाङ्क्षा चाहिँ पर्छ त्यो स्तरको चाहिँ उपयुक्तता उत्प्रेरणा दिनु पर्यो नसक्ने सानालाई उत्प्रेरणा देखाएर भएन अथवा पछिल्लो तहमा रहेका विद्यार्थीहरूलाई निकै अगाडि जाने सपना देखाउनु भएन उपयुक्त शिक्षण सिप शिक्षकमा पनि उपयुक्त शिक्षण सिप उत्प्रेरको उपयोग चाहिँ के को लागि हुन्छ रुप रुचि रुचिअनुसारको यसको प्रयोग हुन्छ उपप्रेरक प्रयोगले रुचिमा चाहिँ ध्यान पुर्याउँछ अर्को उत्सुकता जगाउँछ रुचि बढाउँछ उत्सुकता जगाउँछ सहयोग भावनाको विकास गर्छ प्रतिस्पर्धा ले चाहिँ गर्दाखेरि यो उत्प्रेरणा वृद्धि हुँदै जान्छ प्रतिस्पर्धा पनि दुई प्रकारका हुन्छन् एउटा व्यक्तिगत प्रतिस्पर्धा र अर्को सामूहिक प्रतिस्पर्धा त्यसै गरेर उपलब्धि उत्प्रेरकको उपयोग अर्को के भन्दा उपयोग उपलब्धि उपलब्धि हासिल गर्न पनि यसको प्रयोग गर्न सकिन्छ र खोज अन्वेषणको लागि पनि उत्प्रेरक प्रयोग गर्न सकिन्छ उत्प्रेरणा जगाउन शिक्षकको भूमिका शिक्षकले चाहिँ के के गर्न सक्छन् त भन्दा सबलीकरण र लोभ उत्पन्न गर्ने सबलीकरण गरिरहने विद्यार्थीहरूको कमजोर पक्षलाई हटाउँदै जाने उसँग भएको बलियो पक्षहरूको निरन्तर रूपमा चाहिँ वकालत गरिरहने सम्झा उसलाई सम्झाइरहने अनि उसलाई चाहिँ कुनै एउटा क्षेत्रमा आकर्षक लोभ देखाउने त्यो लोभ उत्पन्न गरायो भने उसले चाहिँ उत्प्रे उसमा उत्प्रेरणा जाग्छ त्यसै गरेर पृष्ठपोषण र परिणामको ज्ञान पृष्ठपोषण गरिरहने गलत बाटोमा जान लाग्यो भने उसलाई चाहिँ सही ट्र्याकमा ल्याउने र परिणामको ज्ञान त्यो काम गर्दाखेरि त्यसको परिणति के हुन्छ भोलि भविष्य कस्तो हुन्छ भनेर देखाउन सक्यो भने यसले काम गर्छ अर्को सफलताको अनुभव गराउने विद्यार्थीहरूले गरेको काममा स्याबासी दिएर हौसला दिएर प्रोत्साहन दिएर सफलताको अनुभूत भयो भने उनीहरू अगाडि बढ्न चाहन्छ सक्छन् त्यसै गरेर पुरस्कार र दण्डको प्रयोग गर्न सकिन्छ को प्रतिस्पर्धा र सहयोगको वातावरण सिर्जना गरिदिने सिकाइको आवश्यकता बोध गराइदिने यो गर किन सिक्नुपर्छ के आवश्यकता छ भोलि जीवनमा कस्तो कस्तो खामको आवश्यकता पर्दछ भनेर सिकाइ आवश्यकता बोध गराइदिन सक्यो भने उत्प्रेरणा जाग्छ सिकाइ क्रियाकलापहरूमा संलग्नता गराउने विभिन्न क्रियाकलापहरूमा अतिरिक्त क्रियाकलापहरू अथवा क्रिया चाहिँ क्रिया गृह कार्यहरूमा साथीहरूसँग संलग्न गराइदियो भने पनि त्यहाँ उत्प्रेरणा जाग्छ र कक्षा कोठाको भौतिक वातावरण एकदम आकर्षक राख्न सक्यो भने पनि उत्प्रेरणा जाग्छ आनन्ददायी र सन्तुष्टिपरक अनुभवहरू दिन सक्यो दिलाउन सक्यो त्यसको बारेमा व्याख्या गर्न सक्यो कथा कविताहरूबाट पनि ती कुराहरू दिन दिलाउन सक्यो भने यो उत्प्रेरणा जाग्ने एउटा माध्यम हुनसक्छ वैयक्तिक भिन्नताको कदर व्यक्तिगत रूपमा चाहिँ सबै समान हुँदैनन् उनीहरूको फरक फरक क्षमता फरक फरक क्षमता अनुसार फरक फरक व्यवहार गर्न सकियो वैयक्तिक भिन्नतालाई कदर गर्न सकियो र उनीहरूको अनुसारको उत्प्रेरणा जगाउन सकियो भने पनि काम लाग्छ उपयुक्त शिक्षण सिप चाहिन्छ विषयवस्तु सुहाउँदो हावभाव चाहियो न अति न कमजोर विषयवस्तुसँग सुहाउने खालको हुनुपऱ्यो पर्यो शिक्षणमा नवीनता नयाँ नयाँ प्रविधि नयाँ नयाँ टेक्नोलोजीहरूको उपयोग गरेर नयाँ नयाँ तरिकाले सिकायो भने विद्यार्थीहरूमा रुचि बढ्छ पाठको सुरुमै उद्देश्य पाठ पाठ चाहिँ के उद्देश्य हासिल गर्ने हो विद्यार्थी कुन कुरामा सक्षम हुनुपर्ने हो भन्ने कुराहरूको सुरुमै उद्देश्य निर्धारण गरियो भने पनि उत्प्रेरणा जाग्छ र प्रोत्साहन सबैभन्दा राम्रो उत्प्रेरणा हो प्रोत्साहन र मित्र उद्व्यवहार बालबालिकाहरूसँग शिक्षकको मित्र व्यवहार हुनु जरुरी हुन्छ अन्यथा बालबालिकाहरूमा डर त्रासको वातावरण पैदा भयो भने उनीहरूले सोध्न अथवा चाहिँ पढाइप्रति ध्यान जाने भन्दा पनि अन्यथा ध्यान जान सक्छ यो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गर्नुहोला सुझावका लागि कमेन्ट गर्न सक्नुहुन्छ र आगामी दिनमा यस्तै भिडियोहरूको लागि आवश्यकता महसुस गर्नुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला ताकि नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँको सन्देश आओस् नोटिफिकेसन आउनसक्छ र राम्रो लाग्यो भने साथीहरूसम्म सेयर गरिदिनु होला धन्यवाद